ओके गुड आफ्टरनुन लन्च टाइम आजको लन्चमा चाहिँ यहाँ तातो तातो मोमो वाउ तातो तातो मोमो त्यसले गर्दा अचार छ यहाँनिर तपाईँको यो अचार धनिया विथ डल्ले धनियाको अचार अर्को अचार तपाईँको यो छ बदामको र यसलाई यहाँनिर राखौँ वाह ओके चियर्स फर्स्ट चाहिँ म धनियाको अचारसँग ट्राई दिउँ दामी बदामको अचार वाह अनि चाहिँ चिकन मोमो हामी चाहिँ सानसानो हुन्छ वाह मामा मिठो भयो मिठो है मजा डल्लेको अचारसँग एउटा धनिया एउटा बदाम अब मजा वेदरले पनि साथ दियो पानी परिरहेछ दामी मजा
मजा रनिङ मोमो स्टिमबाट फेरि डाइरेक्ट निकालेर ल्याएको स्टिमरबाट मलाई चाहिँ यस्तो मनपर्छ कि है तातो तातो जुस मोमो पनि रनिङ चिसो दिन तातो तातो मोमो वाह मलाई वाह अब मलाई पक्का याद छ कि तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ नि मोमो खाएको तपाईँहरूले बनाएर खानुहुन्छ यसरी खानुहोस् तातो तातो एकदम निकाल्दै राम्रै खाँदा मजा आयो खान मलाई मामा कतिले त प्याज कतिवटा हालेको भन त मैले कति ग्यास कुनि त चारवटा मात्रै मासु बेसी त्याज्यो ओन्ली 4 अनि कहाँ प्याज बनाउनु अन्त मलाई प्याज बेसी हालेको मन पर्दैन जस्ट फ्लेभरको लागि मलाई प्याज ज्यादा हाल्दा प्याज खाएको जस्तो हुन्छ न प्याजको मोमो घरमा खाँदा त अब मजाले मासु सरीको मजा आउँछ नि त ओके न भन्नुहोस् तपाईँहरूले पनि होइन झ्याममै प्याज हालेको क्या झ्याममै प्याज हाल्यो फिलिङ पनि तिरिक्क हाल्यो थुक्पा कसरी खान्छु अस्ति नि देखाएँ तपाईँहरूलाई है थुक्सा कति हुन्छ भेजिटेबल्स हुन्छ थुक्सा हुन्छ थुक्सा त अब 1 केजी थुक्सामा चाहिँ यत्रो डाडुको एक डाडु अब थुक्सा हाल्छ हो त्यहाँदेखि मजाले भुटेको दामी भुटेको हुन्छ
मजा आउँछ मैले थुक्पा खाएको मात्रै देखाएको छु म एक दिन चाहिँ तपाईँहरूलाई म थुक्पाको त्यो किमा चाहिँ कसरी बनाउँछु म त्यो देखाउँछु त्यसरी खानुहोस् त्यसको टेस्ट नि दामी हुन्छ ओके मोमो पनि ड्याम्मै खायो मजा आयो बदमको अचार धनियाँको अचारसँग है भन्दा पनि मैले हिजो घिउ ल्याएको थिएँ पशुपतिबाट दामी रहेछ घिउ देखाउँछु म तपाईँहरूलाई चाहिँ खराइकन बोतलमा हालेको दामी खार भनेको यति मात्रै निस्क्यो दामी रहेछ हेर्नुहोस् दामी घिउ रहेछ हुन त अस्ति पनि किनेँ मैले यताकै लोकल नै किनेँ रिम्बिकको त्यो पनि राम्रो थियो रिवासलाई पनि है त्यसले भन्दै थियो होइन दामी रहेछ भनेर त्यो पनि राम्रो छ तर यो अझै मिठो लाग्यो खार त अब भने नि यति अलिकति मजाले खऱ्यो त्यो पनि प्याकेटिङ पनि दामी भएको मजा त्यहाँ अलिकति छ कि त्यसमा तातो भात हालेर नुन छरेर आम्मा कस्तो चाहिँ हुन्छ भन्नुहोस् त के चाहियो त्यहाँ केही चाहिँदैन हो कस्तो मजा आउँछ यति नै हो के गर्नु आऊ खाऊ पकाऊ खाऊ बस है यसो भन्दा तपाईँहरूसँग पनि बिदा माग्छु है भोलि फेरि भेटौँला यसरी नै लन्च टाइममा हुन्छ कि म बाहिर हुन्छु कि कहाँ हुन्छ है काहीँ न काहीँको म तपाईँहरूलाई जरुर देखाउँछु म तपाईँहरूसँगै गर्छु म अगाडि आएर है त्यसो भन्दै म तपाईँहरूसँग बिदा माग्छु ओके बाई बाई लभ यु अल सी यु टुमोरो